सम्पूर्णमा नमस्ते म कोरियन भाषा प्रशिक्षक गुरु र आजको यो भिडियो अन्तर्गत हामीले नाउनको पछाडी रो अथवा केको प्रयोग गरेका छौँ उरो नाउनको पछाडी लागेको रो र उरोले शब्द हामीलाई ले बाट द्वारा तिर मा के के अरे ले बाट द्वारा तिर मा भन्ने कुराकानीलाई जनाउँछ र यसको प्रयोग भनेको कुनै माध्यम वा वस्तुको प्रयोगद्वारा कुनै माध्यम वा वस्तुको प्रयोगद्वारा कुनै काम गर्दाको बखतमा चाहिँ के गरिन्छ अरे प्रयोग गरिन्छ तर रो र उरो त लेख्यौँ तर कस्तो कन्डिसनमा चाहिँ हामीले रोको प्रयोग गर्ने कस्तो कन्डिसनमा उरोको प्रयोग गर्ने यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ जान्नुपर्ने हुन्छ यदि कन्सोनेन्ट इन्डिङ भयो भने हामीले ल्याएको नाउन कन्सोनेन्ट इन्डिङ भयो भने उरो गर्ने भवेल इन्डिङ भयो भने रो गर्ने र फाक्सिममा ल नै झुन्डिएर आयो भने पनि के नै गर्ने हो रो नै गर्ने हो अब हेर्नुहोस् थोरै हामीले सुरुमा ल्याउनुहोस् त छिप भनेको के हो घर भयो छिप भनेको के अरे घर यो सानो सानो कुरालाई नजरअन्दाज नगर्ने यतापट्टि नहेर्ने भन्ने कुराकानी त्यस्तो नगर्ने एकदम क्लियरली रूपमा पढ्ने हो सानो सानो कुराकानीले धेरै इफेक्ट पार्छ अब हेरौँ छिप भनेको घर ए रामप्रसाद कता हिँड्या भनेर सोद्धाखेरि म कता हिँड्या म घरतिर हिँड्या अब तिर त जोड्नु पर्ला नि त भनेपछि छिप भनेको के अरे घर अहिले ब भनेको कन्सोनेन्टमा इन्डिङ भएको कारणले हामीले के को प्रयोग गर्नु पर्यो उरो उच्चारण गर्नुहोस् त अब छिबुरो के बुरो रे छिप भनेको घर उरो भनेको तिर भयो यतिखेर छिबुरो भनेको कतातिर घरतिर कतातिर अरे घरतिर अथवा बी नम्बरमा हजुरले ल्याउने हो भने सिजाङ उच्चारण गर्नुहोस् त एकपटक सिजाङ भयो हो सिजाङ भनेको त के हो हाम्रो लागि बजार हो होइन सिजाङ भने के अरे बजार भयो अब म आज बजारमा जान्छु अथवा बजारतिर जान्छु अथवा कतातिरबाट आयो ए भने म कताद्वारा आएको म बजारद्वारा चाहिँ फर्केर आएको भन्नु पर्यो भने यतिखेर सिजाङ भनेको बजार यो बजार भन्ने चाहिँ फाचिममा छ हो फाचिममा इन्डिङ छ यतिखेर भने चाहिँ कन्सोनेन्ट इन्डिङ भएको अवस्थामा के को नै प्रयोग गर्ने रे उरो सिजाङ उरो बजारतिर यसमा त समस्या भएन कन्सोनेन्टमा उरो लगाइदियो सक्यो तर हेर्नुहोस् सी नम्बरमा फसु भनेको त बस फसु भने के हो बस यसको फाचिममा कुनै अझै झुन्डेको छैन नि त होइन भनेपछि यतिखेर फसु भनेको बस यो बस भन्ने चिज भवेल इन्डिङमा छ भवेल इन्डिङमा भएको कारणले यतिखेर हामीले के को प्रयोग गर्नु पर्यो रो फसु रो केद्वारा बसद्वारा कुनै माध्यमको प्रयोग गरेको हो नि त तपाईँ कसरी चाहिँ घर जानुहुन्छ भनेको म बसद्वारा जान्छु अथवा बस चढेर जान्छु भने कुनै माध्यमको प्रयोग गरेर चाहिँ कुनै काम गर्ने बखतको कुराकानी भयो अथवा डी नम्बरमा आउनुहोस् यो डी नम्बरमा आउँदाखेरि हजुरले हेर्नुहोस् त खाल भनेको चक्कु हो खाल भनेको के अरे चक्कु हो अहिले मुनितिर केमा इन्डिङ छ ल मुनितिर लमा नै इन्डिङ भए पनि लको केसलाई कहिले पनि कन्सोनेन्टसँग चलाउन नपाई यो ल भनेको सधैँ अनियमित क्रियाको कुराकानी हो अहिले लमा इन्डिङ भयो भने याद गर्नुहोस् है लमा नै इन्डिङ भयो भने चाहिँ के नै गर्ने भनेको रो गर भन्छ अब खाल भनेको चक्कु मुनि ल नै आएको कारणले साइडतिर लो उच्चारण गर्नुहोस् त के हुन्छ खाल्लो के लो खाल्लो चक्कुले ओहोर हजुर तपाईँको त हात काटेछ नि चक्कुले काटेको हजुर चक्कुले भनेपछि खाल अरेको चक्कु मुनितिर फाचिममा लमा नै इन्डिङ भएको कारणले चाहिँ रो गर्नु पर्यो अब यो हाम्रो फाचिमको नियम अन्तर्गत रले रलाई नै भेट्यो भने मुनितिर आएको रले रलाई नै भेट्यो भने दुवैको उच्चारण के गर्नु पर्थ्यो ल र ल खाल्लो भनेको केले अरे चक्कुले
अथवा ई नम्बरमा आउनुस् सामुसिल सामुसिल भने के भयो त अफिस भयो अब हेर्नुस् त मुनितिर के बाइन्डिङ छ लमा अनि चाहिँ सामुसिल भने के भयो अफिस अथवा कार्यालय अफिस भयो अब सामुसिल भनेको अफिस भयो मुनितिर लमा नै इन्डिङ भएको कारणले हामीले के पनि प्रयोग गर्नु पर्यो रो उच्चारण के नै हुने भयो सामु सिल्लो उच्चारण गर्नुहोस् त सामु सिल्लो भनेपछि कतातिर अफिसतिर कतातिर अरे अफिसतिर पहिलोचोटि त हामीले कन्सुनेन्ट र भवेललाई छुट्याएर कसरी प्रयोग गर्ने सिक्यौँ अब हामीले यसमा के पनि सिक्छौँ भने वाक्यलाई कसरी निर्माण गर्ने पत्तकी मुन्जाङ्गुल मान्दुर कसरी चाहिँ वाक्यलाई बनाउने मुन्जाङ मान्दुल कि अथवा संरचनागत हिसाबले एउटा सेन्टेन्सको फर्मेसन के हुन्छ सोही कुराकानीलाई सिक्छौँ एक नम्बरमा आउनुहोस् फोकी फोकी भनेको उदाहरण म बसद्वारा घर जान्छु भने मैले हेर्नुहोस् है म बसद्वारा कहाँ जान्छु रे घर जान्छु भनेर मैले भनेपछि सुरुमा आउनुहोस् छनुन भनेको म चाहिँ छनुनको चाहिँ म चाहिँ केद्वारा रे बस भनेपछि बसलाई के भन्ने अरे फसु के छु फसु भनेपछि अहिले बस भन्ने चिज आएको यो नाउन भवेलमा इन्डिङ भएको कारणले रोको प्रयोग गर्नु पर्यो फसु रो केद्वारा बसद्वारा कहाँ जाने भनेको घर भनेपछि छिप भनेको घर प्लेस आएको कारणले ए पार्टिकल लगाउनु पर्यो घरमा खादा जानुबाट दा काटिदिनुहोस् खादाबाट खानि दा हेर्नुहोस् है छनको चाहिँ म चाहिँ फसुरो केद्वारा बसद्वारा छिपेका घरमा खादाबाट खानिदा के गर्छु त जान्छु भने बिचराले यो चाहिँ वाक्यको फर्मेसन हो भनेको सेन्टेन्सको फर्मेसन हो यसरी बनाउने भनेको है डाउट छैन होला अर्को हेर्नुहोस् उयो चक्कुको केस हेर्नुहोस् त अर्को फोकी उदाहरण अन्तर्गत चक्कुले अहिले चक्कुको पछाडि के छ ले छ चक्कुले हात काट्छ त्यो नचलाऊ है चक्कुले के काट्छ हात काट्छ भन्ने हो भने अब हेर्नुहोस् खाल भनेको चक्कु हो हामीले ले बाटो दरातिर मा बनाउनका लागि हामीले रो अथवा के चाहिने थियो उरो भनेपछि तर रो अथवा उरो चाहिनेलाई फाचिङमा लमा इन्डिङ भयो भने के नै राख भनेको रो खाल्लो केले चक्कुले अब हात चाहियो सोन भनेको हात सोन भने के भयो हातलाई बनाउने हो भने उल किनकि अब्जेक्ट पार्टिकलमा सोनुल केलाई हातलाई छारुदा काट्नुबाट हामीले दा नै काटिदियौँ छारुदा के गर्नु रहेछ काट्नु रहेछ त्यो पढ्ने विषयवस्तुमा चाहिँ एकदम क्लियरली रूपमा हेर्नु होला है यसमा यस्तो मोडिफाई सोडिफाई केही पनि हुन्न कस्तोसँग पढ्ने हो छारुदाबाट हामीले के ल्याउँछौँ छारुम निदा खाल्लो सोनुल छारुम निदा चक्कुले के काट्छ हात काट्छ भन्नु पर्यो छ समस्या छ डाउट यसमा छ भने भन्नु होला कमेन्टमा लेख्नु न टेन्सन भएन तर पढ्ने कुराकानी चाहिँ एकदम क्लियर रूपमा अध्ययन गर्नु होला अर्को हेर्नुहोस् अर्को फोगीमा जानुहोस् उदाहरणमा म प्रत्येक दिन इन्टरनेट द्वारा कोरियन भाषा अध्ययन गर्छु म प्रत्येक दिन इन्टरनेटद्वारा कोरियन भाषा के गर्छु रे अध्ययन गर्छु भनेछु मैले अब यसलाई हेर्नुहोस् केद्वारा अरे इन्टरनेटद्वारा है
छनुन भनेको म चाहिँ हामीलाई प्रत्येक दिन चाहियो मेल भनेको प्रत्येक दिन मेल के अरे प्रत्येक दिन छनुन मेल म प्रत्येक दिन के द्वारा इन्टरनेट द्वारा इन्थनेट भनेको इन्टरनेट इन्थनेट भने के अरे इन्टरनेट यो द्वारा लगाउनु भन्दा अगाडि द्वारा लगाउनु भन्दा अगाडि कन्सोनेन्ट र भवेल हेर्नु पर्यो अहिले मुनितिर झुन्डिएको छ स भनेको त मुनितिर आएको छ कन्सोनेन्ट भयो उरो उच्चारण गर्नुहोस् त इन्थने स प्लस उ सु इन्थने सुरो इन्थने तुरो नगर्नुहोस् है इन्थने सुरो सनुन मेल इन्थने सुरो म प्रत्येक दिन इन्टरनेटद्वारा कुन भाषा रे कोरियन भाषा भनेपछि हाङ्गुग अ भनेको कोरियन भाषा लाई पनि बनाउनु पर्यो रुल हाङ्गुग रुल अध्ययन गर्छु भन्ने हो भने खोङ्गु हादा अध्ययन गर्नु दा काटिदिनुहोस् आधाको केसलाई हेयोमा राख्छौँ हामीले खोङ्गु हे यो अब उच्चारणमा आउनुहोस् छनुन म चाहिँ मेल प्रत्येक दिन इन्थने सुरो उच्चारण इन्थने सुरो केद्वारा इन्टरनेटद्वारा हाङ्गु गरुल कुन भाषालाई कोरियन भाषालाई खङ्गु हेयो के गर्छु त अध्ययन गर्छु छ समस्या छ डाउट छ टेन्सन केही छैन ल हेर आज हामीले नाउनको पछाडि लागेर रो अथवा के पढ्यौँ उरो पढ्यौँ रो अथवा उरोले हामीलाई एक्ज्याक्टली रूपमा बताउन के बताउने रहेछ भनेको ले बाट द्वारा तिर मा के के अरे ले बाट द्वारा तिर मा कुनै पनि वस्तु वा कुनै पनि माध्यमको प्रयोग गरेर कतै जाने कुनै काम गर्ने कुनै क्रियाकलाप गर्ने कुनै गतिविधि गर्ने कुराकानीसँग र कुनै माध्यमको प्रयोग गर्ने बखतमा चाहिँ रो अथवा के को प्रयोग गर्दा रहेछौँ उरोको प्रयोग गर्दा रहेछ छैन नि होइन डाउट छ भने कमेन्ट बक्समा लेख्नु होला छैन भने त यसै पनि क्लियर भइहाल्नु भयो टेन्सन गर्नु परेन प्लेलिस्टमा गएर जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्मका एभ्री कुराकानीलाई हेर्नु होला शङ्का मान्ने कुनै पनि जरुरत छैन टेन्सन मान्ने घबराहट हुने यस्तो केही पनि टेन्सनको जरुरत छैन जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्मका कोरियन भाषाका कक्षाहरू हेर्न सुन्न अध्ययन गर्न र कोरिया जाने आफ्नो सपना साकार पार्नका लागि गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल गुरु कोरियन भाषा केन्द्र र फेसबुक पेज मार्फत भनेको हाम्रो गुरु कोरियन भाषा केन्द्रकै फेसबुक पेज गुरु कोरियन भाषा केन्द्र र टिकटकको माध्यमबाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र आगामी दिनमा तपाईँहरूको उज्जवल भविष्यका साथै म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु एकदम मस्तसँग अध्ययन गर्नुहोला ढुक्कसँग अध्ययन गर्नुहोला सफलता तपाईँको आफै काँधमा आउनेछ तर मेहनत र सङ्घर्ष अनि पसिना बगाउन